नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार उनासी साल माघ दश गते मंगलबार तदनुसार जनवरी चौविस तारीक सन् दुई हजार तेइस नेपाल समय एघार सय त्रिचालिस शिलात्व सूर्य उत्तरायण शिशिर ऋतु नलनाम सम्वत्सर माघ शुक्ल पक्षको आज तृतीय तिथि सतभिसा नक्षत्र वरिया योग तैतिलकरण आनन्द योग आज मृत्युयोग परेको छ सूर्योदय समय बिहान छ बजेर छप्पन्न मिनट रह्यो भने सूर्यास्त पाँच बजेर छत्तीस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ चन्द्रमाको बास आज पश्चिमी दिशामा चन्द्रमाको स्वरूप कालो आज यात्राको लागि राम्रो शुभ साहित पश्चिम दिशालाई उत्तम रहेको छ भने आज दक्षिण दिशा पनि यात्राको लागि उपयुक्त दिन सहित रहेको छ दक्षिण दिशा जाँदा दाहिने चन्द्रमा शुभ मानिन्छ र आजको लागि उत्तर दिशा र पूर्व दिशा यात्राको लागि भने त्यति उपयुक्त छैन यात्रा गर्नै पर्यो भने गुण खाएर अथवा अमला खाएर यात्रा गर्नु राम्रो हुनेछ कुनै पनि शुभ कार्य आज मङ्गलबारको दिन बाह्र बजेपछि गरेको शुभ मानिन्छ र बाह्र बजेभन्दा पूर्व भने त्यति राम्रो मानिँदैन आजको लागि आज गणेश भगवान्लाई विशेष आराधना गर्नुहोस् ओम गङ गणपत नम यो मन्त्र स्मरण गर्नु र गणेशजीलाई स्मरण गरेर गरिएका कार्यहरू सिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ र विशेष महत्त्वपूर्ण जानकारी मङ्गलबारको दिनमा तुलसी पत्र टिप्न कपाल काट्न नयाँ कपडा लगाउन नयाँ काम सुरु गर्न शास्त्रले निषेध गरेको छ यस वर्षको पञ्चमीलाई श्री पञ्चमी भनिन्छ यस सरस्वती पूजा वसन्त श्रवण वसन्तोत्सव गर्ने विधान छ विद्याकी अधिष्ठात्री देवी सरस्वती तथा सिद्धि विनायकको पूजा गरे आफ्ना साना बालबालिका अक्षरारम्भ गराउने पनि चलन छ यस दिन अक्षरारम्भ गर्न साइज जुराउनु पर्दैन साथै यसै दिन कृषि कार्यको सम्मान र हिउँद समाप्त भई वर्षा खेतीपाती गर्ने मुख्य समय प्रारम्भ हुने प्रतीक स्वरूप हलोको पूजा गरी हलसारो पनि गरिन्छ सप्तमीलाई रथ सप्तमी भनिन्छ यसमा गङ्गा स्नानको अत्यन्त महत्त्व छ र जुन सूर्य ग्रहणमा स्नान गरेको फल प्राप्ति हुन्छ त्यही फल माघ को सप्तमी तिथिमा स्नान गरेर सूर्य भगवान्लाई अर्घ्य दिएको विशेष फल प्राप्ति हुन्छ र यो विशेष माघ महिनाको ठुलो महत्त्व छ माघमा तिल स्नान तिल तर्पण तिल जलपान तिलको होम तिल दान तिल भक्षण भूमिसाई जमिनमा सुत्ने ब्रह्मचर्य पालन गरी इन्धन कम्बल उपाना र इन्धन भनेको काठको बनेका चिजहरू र कम्बल जुत्ता ताला लुगा तेल कपा सुवर्ण अन्न आदिको धानको विशेष महत्व छ यो माघ महिनामा प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा रात्रिको समयमा कहिले पनि दुबो टिप्नु हुँदैन मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय निकै राम्रो छ तपाईँका पाइला पाइलामा सफलताले पछ्याउँदै जाला को आज सबैतिरबाट तपाईँको सोच राम्रो हुने अरूले पनि तपाईँप्रतिको भावना राम्रो गर्ने पद प्रतिष्ठा बढ्ने आजको दिन चौतर्फी उन्नति प्रगतिमूलक शुभ दिन रहेको छ वृष राशि तपाईँको लागि आजका दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने नै छ भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ चारैत्रबाट यस कृति मान सम्मान प्राप्ति हुने र माया प्रेममा रमाउने आत्मीयजनको सुख मिल्ने दिन देखिएको छ मिथुन राशि समय तपाईँको लागि पनि राम्रै दिन छ तर अलिकति ध्यान दिएर काम गर्नु होला हेल्थ चेकराई कार्यमा नगर्नु सतर्कता भए सतर्क भएर गरिएका कामहरू पूर्ण सफल हुनेछन् कर्कट राशि तपाईँको दिन भने आजको दिन अलमल अलमल हुने खालको दिन छ कसै कसैले तपाईँलाई दुःख दिन पनि सक्छन् त्यति भरपर्दो दिन भने होइन सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ सिंह राशि सिंह राशि हुने तपाईँको लागि भाग्यदय पूर्ण दिन छ र हरेक क्षेत्रमा तपाईँको राम्रो कदर हुनेछ र गर्दै आएका काम पनि सफल हुनेछन् कन्या राशि कन्या राशि हुने तपाईँको लागि आजको दिन दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला भौतिक सुख सुविधाहरू बढेर आउने छन् चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने दिन यहाँको रहेको छ तुला राशि तुला राशिको दिन आज सामान्य रूपमा देखिएको छ र कतै कतै चञ्चल हुने कतै राम्रो हुने कतै राम्र अलिकति भने जस्तो नहुने भएको हुनाले धैर्यताको खाँचो तपाईँलाई पनि देखिएको छ वृश्चिक राशि वृश्चिक राशि हुने यहाँहरूको लागि आजको दिन निकै सङ्घर्ष पर्ला राम्रो गर्दा गर्दै पनि कतै कतै अबजस्त आउने दिन्छ सतर्क का भएर काम गर्नु राम्रो हुनेछ धनु राशि धनु राशि हुने तपाईँको लागि भने आजको दिन निकै राम्रो छ तपाईँलाई आज सानो प्रयास पनि महत्वपूर्ण हुने र आजको दिन तपाईँको लागि महत्त्वपूर्ण दिन हो ठुला ठुला काम बन्ने र राजनैतिक क्षेत्रमा तपाईँको राम्रो इज्जत बढ्ने राम्रा दिन देखिएका छन् मकर राशि समय तपाईँको लागि हुन का राम्रो छ आज तपाईँले महत्त्वपूर्ण कार्य गर्न सफल हुनुहुनेछ साहस पराक्रममा वृद्धि होला र आँटेका काममा राम्रो तरक्की उन्नति प्रगति र पराक्रम बढेर आउने शुभ दिन देखिएको छ कुम्भ राशि तपाईँको लागि आज भाग्योदयपूर्ण दिन छ रमाइलो दिन छ घर परिवारमा अत्यन्त रमाइलो रोमान्टिक वातावरण बन्ला बन अथवा कतै राम्रा साथीहरूसँग भेटघाट होला कुनै न कुनै नयाँ काम गर्ने राम्रो खुसियालीपूर्ण दिन आएको देखिएको छ मेन राशि समय तपाईँको लागि आजका दैनिक काम कारोबारबाट अलिकति अडचन बाधा पनि पर्न सक्छ ध्यान दिएर काम गर्नुहोला विचार पुऱ्याएर काम गर्नुहोला कसैको लहिलहिमा नलाग्नु सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् आज होस, होस, तपाईँको जन्मदिन रहेको छ नि जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि एघार गति बुधबारको दिन भोलि माघ शुक्ल पक्षको चौथी तिथि रहन गएको छ तिलक कुन्द चतुर्थी रहन गएको छ अवश्य यहाँहरू सबैको दिन शुभ होस् सिद्धि विनायकले सदा कल्याण गरून् परमेश्वरी स्वस्थानी भगवतीले सदैव यहाँको घरमा सुख शान्ति सौभाग्य वृद्धि गरून् सदा मङ्गल होस् ओम ब्रह्मा वरुणेन्द्र रुद्र मुत स्वन्ती देव्य वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्ति तत्तद्गते मनसा पश्यन्ति यं योगिनो यस्यान्तं तं न देवाय तस्मै नमः